अमेरिका बरबराउने भन्दा बढी केही पनि गर्न सकेको छैन। उनको तयारीको कुरा गर्दा जङ्गी जहाज उडाउने, पानी जहाज चाहिँ तपाईको कुदाउने हैन, मिसाइलहरू चाहिँ उ गरेर चाहिँ अब के रे सैन्य अभ्यास भन्दा बढी केही गर्न सकेको छैन। ताइवानमा त्यत्रो चाहिँ तपाईको उ गर्न खोज्यो। अमेरिकाहरूको सबै रणनीति कहाँ केन्द्रित छ भन्छ भने उनीहरू चीनसँग लड्ने मानसिकता छैनन्। त्यो उनले अब असम्भव देखिसकेका छन्। किन चीनसँग चीन मात्रै होइन, अरू धेरै शक्ति छन्, रुस लगायत छन्। अब लड्ने सपना अमेरिकनहरूले देख्दैनन्। त्यसकारणले उनको रणनीति अरूलाई लडाउने हो। उनको रणनीति अरूलाई लडाउने, युद्ध चाहिँ अरू क्षेत्रमा फैलाउने र युद्धको नाममा आफूले हतियार बेच्ने, विरोधीलाई कमजोर बनाउने उनको रणनीति त्यही हो। अब त्यसमा पनि मैले सफल हुने उनीहरू देख्दैन। अहिलेसम्म उनको लक्षण त्यो छैन, देखिँदैन। त्यसकारणले मैले भने नि जस्तो अब चीन विरोधी गतिविधि बढाउन, अब स्वतन्त्र तिब्बतको गतिविधि बढाउनको निम्ति उनले आफूले सिधै त केही गर्न सक्दैनन्। त्यसकारणले त्यो नेपाली भूमि प्रयोग गर्नु पर्यो हैन। नेपालमाथि उनले त्यो कारणले अब फसे नेपाल फस्ने हो, डुबे नेपाल डुब्ने हो, अमेरिका केही पनि जाँदैन। अब उनी त्यो रणनीतिमा भएको हुनाले अब हामी फस्ने डर मात्रै हो हैन। अब तर चाहिँ चीनलाई अहिले चाहिँ केही गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। उनीहरूको तयारी मैले कस्तो देख्छु हुन्छ भने अस्ति भर्खरै पोम्पियो आइसकेपछि पनि के अरे चाहिँ कम्बोडियाको एउटा वक्तव्य हेरेँ, अब त्यसपछि इन्डोनेसियाको एउटा वक्तव्य हेरेँ, श्रीलङ्काको हेरेँ। उनीहरूले पोम्पियोको भनाइप्रति असहमति नै देखाए। सबैले असहमति देखाए। अब किन भन्छ भने यी प्रत्येक देश जहाँ गएर चीनका विरुद्धमा उनीहरू बकवास गर्दैछन्, यी प्रत्येक देश अमेरिकाबाट पिसिएका र बर्बाद पारिएका देश हुन् कुनै समय हैन। जस्तो भियतनाम युद्ध भनेपछि इतिहासको प्रसिद्ध युद्ध हो भियतनाम वार हैन। कम्बोडिया अछुतो रहेन हैन, तपाईको इन्डोनेसिया अछुतो रहेन, अथवा चाहिँ अरू देशहरू अछुता रहेनन्। त्यसैले अब त्यो इतिहास त मान्छेले बिर्सेको त छैन। उनीहरू के चाहन्छन् भन्ने कुरा एउटा। अब अर्को चाहिँ तपाईको यो इन्डियासँगको तनावको बिचमा अस्ति एउटा मैले समाचार पढेँ, कुनै विदेशी एउटा अनलाइन पढेँ। अहिले इन्डियनहरूले चाहिँ तपाईको जस्तो बोडो, उल्फा, नागाहरूलाई एउटा बर्माको भूमि हुँदै आफ्नो भूमिमा लगेर चीनले व्यापक रूपमा तालिम दिइरहेको भन्ने खालको आरोप उनीहरूले लगाइरहेका छन्। अब त्यो आरोप मात्रै होइन, त्यो यथार्थ नै हो भन्ने मलाई लाग्छ। किन भन्छ भने उनीहरू चाहिँ अब चीनको विरुद्धमा अमेरिकन क्याम्प उभिएपछि इन्डियालाई चीनले चाहिँ नमस्कार त गरिराख्दैन हैन। इन्डियालाई सिद्ध्याउनु पनि उसले चाहिँ गर्न सक्ने काम त सबै गर्छ। उसले विद्रोहीहरू पनि चाहिँ तपाईको प्रयोग गर्छ, उसले पाकिस्तान पनि प्रयोग गर्छ। अब नेपालभित्रबाट चाहिँ त्यो गतिविधि भयो भने मलाई लाग्छ उसले आफ्नो देखाउनु पर्ने प्रतिक्रिया चीनले देखाउँछ। किन उनको तिब्बत विभाजनको रणनीति नेपालबाट प्रयोग हुन थाल्यो र अमेरिकन र इन्डियनलाई यहाँ चाहिँ प्रवेश दिलायो भने चीनले आफ्नो चाहिँ सार्वभौमसत्ताको सुरक्षाको निम्ति जस्तो प्रतिक्रिया दिनुपर्ने हो त्यो दिन्छ भन्ने कुरामा मलाई विश्वास छ। उनीहरू त्यो तयारीमा छन्, मैले बुझेको त्यो तयारीमा छन्। र उनको त्यो चिजलाई छोडिकन जस्तो अहिले पनि जस्तो रको कुरा गऱ्यौँ, नरभानेको कुरा गर्दैछौँ, मलाई अहिले पनि के विश्वास छ भन्छ भने अहिले चीनलाई पुरै चिढाइकन अथवा चाहिँ एकहोरो ढङ्गले उनको पक्षमा चाहिँ खडा भइकन यहाँ कसैले चाहिँ एउटा रौँ हल्लाउन सक्ने खालको स्थिति सम्भावना पनि मैले देख्दिनँ। किन उनको कोसिस हो, त्यो उनको कोसिस हो र उनले पालेका मान्छेहरूको कोसिस हो। जसलाई उनले खुवाउँदै आछन्, पाल्दै आछन्, अपराध गराउँदै आछन्, उनको कोसिस हो। तर चाहिँ अब कोसिस भइसकेपछि कुनै घटना त घट्न सक्छ। हामी होशियार हुनुपर्ने त्यो हैन। जस्तो अमेरिकाले त बारम्बार भनेको छ नि, 2-3 पटक भनिसक्यो, नेपालमा आइएस जो चाहिँ यो उनीहरूले आतंकवादी सङ्गठन भन्छन् नि, उसको हमला हुन सक्ने सम्भावना छ भन्ने ऊ 2 पटक बोलिसक्यो हैन। त्यो किन बोल्छ त भन्छ भने उसले त्यो तयारी गरिरहेछ हैन। नेपालमा अशान्ति मचाउने र हत्या हिंसा गर्न उसले त्यो तयारी गरिरहेछ आइएसका नाममा। अब आक्रमण गर्छ, अमेरिकाले आक्रमण गर्छ, अपराधीहरू प्रयोग गर्छ। अब यो सबै चिजबाट सबै मान्छे जानकार छन्, हामी पनि जानकार छौँ, हामी पनि यो सबै चिज बुझ्छौँ। अब यसको एउटा मैले अघि नै भने हामी सबैले बेलैमा सोच्ने हो र बुद्धि पुर्याउने हो भने अहिलेसम्म यिनले जुन नाटक चाहिँ तपाईँको खेल्दै यो अपराध गर्दै आए नि, यो चिजलाई सदाको निम्ति अन्त्य गर्न सकिन्छ। हामीले सोच्ने यही हो। एकदम अप्ठ्यारो स्थिति चाहिँ नेपालको निम्ति चाहिँ तपाईँको नेपाल फसिहाल्ने भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो चाहिँ ध्रुवीकरणको जो दृश्य देखिन्छ, यो सबै हेर्दाखेरि नेपाल सारी चाहिँ अप्ठ्यारै ठाउँमा गइहाल्छ भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ। तर चाहिँ उनीहरूको प्रयास अप्ठ्यारो ठाउँमा हाल्ने हुन्छ, निश्चित रूपमा हुन्छ। अनि किन भन्छ भने अर्को उपाय छैन। जस्तो यही सामान्य प्रक्रियाबाट नचल्ने भएपछि यिनले षड्यन्त्र गरे हैन। जस्तो सामान्य प्रक्रियाबाट यही अहिलेको अवस्थाबाट चल्ने भए एमाले माओवादी पनि झगडा आन्न थियो, काङ्ग्रेसको त्यो हालत हुँदैन थियो
हैन अरु दलहरुको त्यो हालत हुँदैन थियो। त्यसकारण यो सबैको मतलब के हो भन्छ भने यिनीहरु बीचमा जो अराजकता र एउटा चाहिँ मारकाट सुरु भएको छ, अब यसको अर्थ के हो भन्छ भने अब यो सामान्य अवस्थाबाट ती शक्तिहरुको काम नबन्ने भएपछि केही न केही गडबडी यिनीहरुले गर्छन्, गडबडी चाहिँ गर्छन् हैन, तर सफल हुन्छन् हुँदैनन् त्यो अर्को पाठ हो। र मलाई लाग्छ त्यसमा उनीहरु सफल हुँदैनन्। नेपाली जनता पनि अब लाटो छैन र अन्तर्राष्ट्रिय परिस्थिति पनि उनले जे सोचेका छन् त्यो उनको अनुकूल छैन। त्यसैले उनीहरुले पनि एउटा ठूलो चाहिँ तपाईको जोखिम मोल्दैछन्। अथवा अर्को भाषामा भन्यो साच्चीकै भन्ने हो भने यो अन्तर्राष्ट्रिय राजनीति भन्छ नि यो जो तनातनी छ नि, अब यो प्रक्रियासँगै साँच्चै विश्वभरिको ट्रेनलाई हेर्ने हो हैन, अहिले यो यथास्थितिका विरुद्ध जो उर्लिरहेको छ विश्वभरि यसलाई हेर्ने हो भने यिनीहरुले आफ्नो काल चाहिँ बोलाइरहेका छन्। मैले बुझेको त्यो हैन, यिनीहरु टिक्ने सम्भावना मैले देख्दिन, किन यिनलाई जसले परिचालन गरेको त्यो शक्ति नै कतिखेर चाहिँ तपाईको तहस हुने हो भन्ने अवस्था छ विश्वव्यापी रूपमा। अब त्यो चीजले नै यिनलाई बगाउँछ, सर्लक्कै त्यो चीजले बगाउँछ। अब त्यो जोखिम यिनले कति मोल्न सक्छन् भन्ने मेरो कुरा हो। अमेरिकनहरु र युरोपियनहरुको बीचमा अन्तर्राष्ट्रिय मामिलामा धेरै ठूलो दूरी बढ्दै गएको छ र अमेरिकनहरुले ठ्याक्कै आफ्नो अनुकूलको एउटा समीकरण बनाउन खोजिरहेका छन्। उपयोग त सबैलाई गर्लान्, कोशिश गर्लान्, तर समीकरण उनले आफ्नो ढंगले मात्रै बनाउन खोजिरहेछन्। जस्तो अब त्यसको निम्ति उनले अगाडि चाहिँ अब सक्रिय बनाएको संस्था हो फाइभ आइज भन्ने, अहिले एउटा जासुसी संस्थाको रूपमा अगाडि बढाएको छ, एउटा इन्टेलिजेन्सको रूपमा। यसमा चाहिँ जस्तो क्यानाडा छ, अमेरिका छ, न्युजिल्यान्ड छ, अस्ट्रेलिया छ, बेलायत छ। अब यस्तो कस्तो समूह भन्छ भने जातीयता, भाषा अथवा चाहिँ तपाईको के रे छाला अथवा कल्चर सबै ठ्याक्कै एउटै भएको चाहिँ तपाईको समूह हो। र अब यो सँगै चाहिँ युरोपसँग भएका धेरै सम्बन्धहरू सम्झौताहरू अमेरिकाले तोड्दै गएको छ हैन। उनको भित्री चाहिँ रणनीति त्यस्तो देखिन्छ अमेरिकनहरुको। टर्कीको राष्ट्रपति उनको नारा चाहिँ इस्लामी एकता छ, अहिले मुस्लिम एकता छ र उनले चाहिँ जो ओटोमन साम्राज्य थियो टर्की मुख्य आधार बनाएर चाहिँ जो विस्तार भएको ठूलो साम्राज्य थियो, जो चाहिँ तपाईको समग्र पश्चिम एसिया र उत्तर अफ्रिका समेत, त्यहाँ मात्र हैन इटालीसम्म झन्नै इटालीसम्मको भूभाग चाहिँ समेटेर, स्पेनसम्मको भूभाग समेटेर जो बनेको थियो लगभग अब हिजोको त्यो सभ्यतालाई कसरी एकीकृत गर्ने भनेर चाहिँ इटाली अगाडि बढिरहेको छ र अब धेरै देशहरू त्यसको वरिपरि गोलबन्द भइरहेका छन् र अब विश्वको अत्यन्तै ठूलो जनमत उनको पछि छ। अहिले त्यही साउदी विरोधी जो देश छन् नि त्यहाँभित्रको जनमत पनि अहिले चाहिँ एर्दोगानको चाहिँ नाराको पछि लागेको छ। यो एउटा शक्ति। अब तेस्रो शक्ति चाहिँ तपाईको जस्तो बजारको लडाई अथवा पावरको लडाईमा चीन र रुसका बीचमा निर्माण हुँदै गएको जो शक्ति छ, यो अन्ततोगत्ता एउटा सैन्य गठबन्धनमा परिणत हुन्छ र त्यसको संकेत चाहिँ रुसी राष्ट्रपतिबाट आइसकेको छ। अब एउटा चाहिँ गठबन्धन चीनसँग चाहिँ सैन्य गठबन्धन बन्न सक्ने सम्भावना छ। अब यो सबै चीजलाई हेर्दाखेरि मैले निकालेको निष्कर्ष के हो भन्छ भने आधुनिकतावाद, उदारवाद अथवा चाहिँ तपाईको के रे बजारवाद, उपभोक्तावाद, प्रजातन्त्रवाद जेसुकै नाममा अहिलेसम्म हामी देख्यौं, झेल्यौं, अब यो चीजको पतन अनिवार्य छ। यो चाहिँ अब पतन हुनुपर्छ। त्यसकारणले अब हामीले सोध्ने के हो भन्छ भने जस्तो दुईटा कोणबाट, एउटा चाहिँ अहिले कुनै त्यस्तो स्थिति आइहाल्यो भने यसको चाहिँ पोलिटिकल समाधान के, राजनीतिक समाधान के हैन। जस्तो एउटै शक्तिबाट यो समाधान हुन सम्भव छैन। जो बाहिर छन् तिनको कुरा गरेको मैले, दलहरुभन्दा बाहिर। अब तिनै दलहरुलाई अगाडि राखेर अब यो चाहिँ अगाडि बढ्न सक्ने मैले सम्भावना 1% पनि देख्दैन। जस्तो मानुस कुनै हत्या हिंसाबाट फेरि यिनै अपराधीहरुको अनुहार, यिनै विदेशी गुण्डाहरुको अनुहार अगाडि राखेर त्यो चाहिँ 1 महिना पनि चल्न सक्ने सम्भावना मैले देख्दिन। अब त्यसपछि दोस्रो पोलिटिकल कुरा आउँछ जो चाहिँ सत्ताभन्दा बाहिर छन् र जो देशको निम्ति चाहिँ तपाईको लडिरहेका छन्। मैले भने त्यसभित्र चाहिँ तपाईको अब धेरथोर विप्लवहरू पनि पर्छन्। अब तपाईको ज्ञानेन्द्रको चाहिँ तपाईको क्षमा पनि पर्छ, ज्ञानेशाको क्षमा पनि पर्छ, हामी पनि पर्छौं, सडकमा अरु पनि छन्, अथवा दलहरुबाट विभिन्न खालका तत्त्वहरू पनि आउलान्। अब यसको यो संयुक्त चाहिँ एउटा मोर्चाको रूपमा परिणत भएर जानुपर्ने आवश्यकता देख्छु अहिले। त्यो केका नाममा भन्छ भने त्यो देशका नाममा, त्यो राष्ट्रका नाममा र त्यो विदेशी साम्राज्यवादीहरूको जो षड्यन्त्र छ त्यसलाई रोक्नुको निम्ति त्यो शर्तमा मात्रै
हैन। किन यहाँ अब चाहिँ बिना एजेन्डा बिना विषयवस्तु त्यो कुर्सीमा मात्रै गएर त हुने त केही पनि छैन, जागिर खाएर मात्रै त केही पनि हुने छैन। त्यसकारणले देशका नाममा यो सबै शक्ति बाहिर भएको शक्ति जुट्नुपर्छ, यति बेला जुट्नुपर्छ, त्यसको आवश्यकता एउटा। र अब जुटिसकेपछि चाहिँ राज्य प्रणाली कस्तो बनाउने त भन्ने समस्या आउँछ। जस्तो हामीले उनले चाहिँ तपाईको हाम्रा हातमा थपाएका यिनै चाहिँ सडै गलेका चिजहरू, यिनै प्रजातन्त्र, यिनै लोकतन्त्र, यिनै भद्दा कुरूप चाहिँ तपाईको चाहिँ चिजहरू अब चाहिँ बोकेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। दुईटा कोणबाट, एउटा पुराना पात्रहरू साम्राज्यवादीले तयार पारेका पात्र र अर्को साम्राज्यवादीले दिएको विषयवस्तु, यो दुईटै चिज बोकेर हामी अगाडि जान सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हाम्रो अगाडि अर्को समस्या के आयो त भन्छ भने देशलाई यो समस्याबाट मुक्त गर्नुको निम्ति राज्य प्रणाली हामीले आफ्नो ढङ्गले निर्माण गर्नुपर्छ। अब यिनका व्याख्या यिनका परिभाषामा कुदेर चाहिँ पार लागिँदैन। जस्तो प्रजातन्त्र भन्छ नि, प्रजातन्त्र त अब उनले आफ्नो दलालहरूको हालिमुहाली हुने, दलीय सर्वोच्चता हुने हैन, दलले जे गरे पनि हुने त्यस्तो खालको एउटा अपराधतन्त्र नै उनले प्रजातन्त्र भन्दै आछन्। हामीले त्यही बोक्यौँ भने त देश त फेरि उठाउमा रहन्छ, राष्ट्रले त तपाईको राजनीतिमा स्थान त पाउँदैन। त्यसैले गर्दाखेरि अब जस्तो हामीले चाहिँ यो विदेशीको 80 लाख मान्छेलाई कसरी फिर्ता गर्ने, देशभित्र कसरी फिर्ता गर्ने, उसलाई रोजगारी कसरी दिने हैन, अलिकति आफ्नो मौलिकता अनुसारको एउटा शासन प्रणाली कसरी निर्माण गर्ने, अब हामी यो कोर्समा जाने हो हैन। अनि त्यो विदेशी रिझाउनुको निम्ति हैन फेरि यसैलाई प्रजातन्त्र भन्ने, यसैलाई लोकतन्त्र भन्ने, अनि यिनै दलसँग मिलेर जाने कुरा गर्न थाल्यो भने त्यो नेपालीहरूमाथि अर्को धोका हुन्छ। किन भन्छ भने देश बनाउने कुरा के छ भन्छ भने तपाईले के सन्देश दिनुहुन्छ भन्ने हो, के जनताले के सिक्छ, समाजले के सिक्छ भन्ने हो। अब यही अपराधी गिरोहसँग फेरि मिलेर जाने हैन, जस्तै यसो विताण्ड मचाउँछ यिनकै सहयोगले नै यिनीसँगै मिलेर जाने हो भने त अब भोलिको समाजले चाहिँ हामीबाट सिक्ने पनि यही कुरा हो हैन। अनि चाहिँ अपराध गर्नेले सधैँभरि छुट पाइराख्ने, जस्तो भ्रष्टाचारीको पञ्चायतकालदेखि हुँदै आछ नि, जसले भ्रष्टाचारीहरू अर्को शासन आउँछ त्यहाँ पनि त्यो मान्य छ, अनि अर्को शासन आउँछ त्यहाँ पनि त्यो मान्न छ। पञ्चायतकालको भ्रष्टाचारी बहुदलमा मान्ने, बहुदलको भ्रष्टाचारी लोकतन्त्रमा मान्ने, लोकतन्त्रको भ्रष्टाचारी फेरि भोलि अर्को चाहिँ तन्त्रमा पनि मान्ने भए त अर्थ त केही पनि रहेन। अब यो सबै चिजमा एउटा स्पष्ट सोच बनाएर यो अपराधलाई दण्डित गर्ने र एउटा राम्रो खालको एउटा सन्देश दिने हिसाबले देश निर्माण कसरी जाने भन्ने कुरातिर सबैले सोच्नुपर्छ। र विशेष दुईवटा कुरामा, एउटा देशप्रति चिन्ता गर्ने शक्तिहरूको एउटा मोर्चा, यो एकदमै जरुरी तत्कालै बनाउनु पनि एउटा आवश्यकता। र दोस्रो चाहिँ तपाईको राज्य प्रणाली चाहिँ तपाईको नेपालको निम्ति आवश्यक के हो र उचित के हो, हामी त्यहाँ जानुपर्छ। र अब देश बन्छ भने अब हामी दलसल यिनी विदेशीका व्याख्याको चक्करमा हामी चाहिँ बस्न हुँदैन। अब देश जसरी बन्छ हामी त्यही बाटो लाग्ने हो, जनताले जे खोजेको हामी त्यही बाटो लाग्ने हो। र अब अलिकति विचारमा पनि चाहिँ तपाईको सोच परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ सबैसँग। किन भन्छ भने अब एउटा माहौल कस्तो देख्छु भन्छ भने दललाई मात्रै गाली गर्ने कुरा धेरै मान्छेको हैन, त्यो त अपुरो कुरा हो, त्यसबाट मात्रै केही पाइन्न। जस्तो मेरो केमा सहमति छैन भन्छ भने अब यिनले केही गरेनन् त्यसकारणले हामी गएर गर्छौँ भन्ने कुरासँग मेरो सहमति छैन, त्यो जागिर खाने कुरा मात्रै हो हैन। यिनीहरूले किन केही गर्दैनन् भन्दाखेरि यिनले जहाँ टिकेका छन् नि त्यो चिजले गर्न दिँदैन हैन। जस्तो राज्यको संरचना छ, राज्यको मेकानिजम छ, सिस्टम छ, सिस्टमलाई चलाउने विचार छ, उनको चाहिँ फिलोसोफी छ, त्यो सारा बाहिरबाट गाइडेड छ। यो सबै चिजमा पुनः विचार नगरिकन त्यहाँ चाहिँ राम्रो पात्र गए पनि काम गर्न सक्दैन। यो बाटोमा सबैले चाहिँ गहिरेर ध्यान दिन आवश्यक छ। हामीलाई नेपालीपन भएको चाहिँ तपाईको शासन राज्य प्रणाली चाहियो र हामीलाई चाहिँ नेपाल उँभो लाग्ने, नेपालीहरू समृद्ध हुने, उनले कमसेकम आफ्नो देशमा बसेर चाहिँ काम गरेर खान सक्ने खालको एउटा वातावरण, निर्धक्क चाहिँ एउटा वातावरण भएको चाहिँ एउटा चाहिँ परिवेश चाहियो। बस त्यसको निम्ति जुट्ने हो, त्यो दिशातिर अब छलफल अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।